आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ माउन्ट कर्निफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर एसएन दास रोड, अपोजिट रिङ मल, दार्जिलिङ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार, जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका कालेबुङ प्रार्थी रुदेन लेप्चा आज नामाङ्कन भर्न कालेबुङ जिल्लापाल कार्यालय अवस्थित निर्वाचन आयोग जिल्ला कार्यालय पुगेका छन्। यसै अवसरमा तिनलाई मोर्चा पार्टी कार्यालयदेखि नै व्यापक रूपमा उपस्थित पार्टी समर्थकहरूले स्वागत जनाउँदै नाराबाजीको साथमा निर्वाचन आयोग कार्यालयसम्म नै साथ दिएका छन्। यसरी व्यापक समर्थकहरूको साथमा निर्वाचन आयोग कार्यालय पुगी मोर्चा विनय खेमाका कालेबुङ प्रार्थी रुदेन सादा लेप्चाले नामाङ्कन भरेका छन्। भरेको हुन्छ, नोमिनेसन गरेको हुन्छ, अनि त्यो भित्र म पर्छु नै, अनि म 100% विजय हुन्छु भन्ने कुरामा म पूर्णतया विश्वस्त छु। निश्चय नै कालेबुङको विधानसभा क्षेत्रमा कालेबुङको जनताले योपालि मलाई अनि नयाँ सोच नयाँ विचारधारा तथा अनित अनि विनयलाई पक्का विजय गर्नेछ, यो कुरा हामी निश्चिन्त छ। त्यो प्रण भन्ने कुरा गरेर त्यहाँ भएनौँ। हामीले संवैधानिक सुरक्षा र भारतको सार्वभौमतालाई सुरक्षा दिन्छ भनेर हामीले प्रमिस गरेका छौँ, त्यो कुरालाई यथावत राख्छौँ। अनि अर्को कुरा चाहिँ हामी जितेपछि जिटिएसँग अनि राज्य सरकारको बिचको एउटा साँगोको काम गर्नेछौँ भन्ने कुरामा हामी अघिबाटै भनेका छौँ। यो कुरालाई यथावत राख्न चाहन्छौँ। भाइ यो एउटा म्याच हो, एक्लै खेल्ने होइन, सबै मिलेर खेल्नुपर्छ। आफ्नो आफ्नो दल हो, आफ्नो आफ्नो इच्छा हो, डेमोक्रेसीभित्र सबैले पार्टिसिपेसन गरिरहेको छ, हामीले पनि गरेका छौँ। तर निश्चय नै हामी जित्छौँ भन्ने कुरामा हामी अत्यन्तै विश्वस्त छौँ। भारतीय जनता पार्टी भनेको गोर्खाहरूलाई ढाँट्ने राजनीतिज्ञहरूको पार्टी हो। त्यो कारणले त्यसले पहाडले उनीहरूलाई नकार्नुपर्छ भन्ने हाम्रो सोच हो। अनि विमल दाजु भन्ने कुरा त्यो व्यक्ति हो जसले घिसिङले 86 यता डेभलप गरेको राजनीतिक संस्कार थियो, मारामार, कुटाकुट, जलाउनु अनि खेदाखेद गर्नु। त्यो प्रकारको राजनीतिदेखि माथि आएर हामीले पहाडलाई एउटा डेमोक्रेटिक माहौल पैदा गर्नु थियो। त्यो अनुसारले हामीले पहाडमा विशेष गरी डेमोक्रेटिक माहौल प्रदान गर्न सकेका छौँ र त्यो माथि उनीहरूलाई भोट नदिएर योपालि विशेष गरी नयाँ सोच नयाँ विचारधाराले स्थापित गरेको पहाडको शान्ति श्रृङ्खला बनाइराख्न नै हामी गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनलाई भोट दिनुपर्छ भन्ने हामीलाई लाग्छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका 23 नम्बर समष्टि दार्जिलिङबाट विधानसभा उम्मेदवार युवा नेता केशवराज पोखरेलले आज जिल्ला शासक कार्यालयमा नामाङ्कन बुझाएका छन्। जनताको माया पाए भनी अवश्य जित्नेछु भनी उम्मेदवार युवा नेता केशवराज पोखरेलले आफ्नो विचार व्यक्त गरेका छन्। सम्पूर्ण जनतालाई नयाँ दार्जिलिङ, सुन्दर दार्जिलिङ, प्रगतिशील दार्जिलिङ बनाउनको निम्ति मलाई भरपूर मात्रामा माया अनि आशीर्वाद दिनुहोस्, यही नै भन्न चाहन्छु। जनताको माया अपार पाउने आशा छ। जनताको माया अनि आशीर्वाद पाइसकेपछि अरू कुरा मैले केही सङ्कोच गरेर पर्दैन जस्तो मलाई लाग्छ। अखिल भारतीय गोर्खा लीगका युवा उम्मेदवार उज्जवल राईले पनि आज कालेबुङ जिल्लापाल कार्यालय अवस्थित निर्वाचन आयोग जिल्ला कार्यालयमा पुगी नामाङ्कन बुझाएका छन्। गेजिङ बजार परिसर सब्जी मन्डी छेउबाट एउटा सौदा लिएर जोरथाङतर्फ आएको युटिलिटी एसके 04D 720 नम्बरधारी वाहन पार्किङ गरेको ठाउँबाट सुल्केर झरेपछि माथिल्लो सडकबाट तल्लो सडकमा पुगेको थियो। जोरथाङबाट विभिन्न दोकानको सामग्री लिएर गेजिङ आइपुगेको गाडीका चालक उत्रिएर ढुङ्गा हाल्न लाग्दा गाडी अचानक बगेर जुम्सा फाटकमा उतार्नु परेको थियो। वाहनमा पतञ्जलीको सामग्री अन्य दोकानका सामग्रीहरू लिएर आएका थिए।
उक्त गाडी पूर्ण रूपले क्षतिग्रस्त भएको छ भने सामानहरू पनि सबै नष्ट भएको बताइएको छ। उक्त वाहनले 2वटा सानो गाडीलाई पनि धेरै क्षति बनाएको बताइएको छ। पार्किङ गरेर राखेका गाडीलाई पनि नोक्सान पुर्याएको उनीहरूको भनाइरहेको छ। उक्त घटनापछि केही बेरसम्म सडकमा जाम लागेको थियो भने पेलिङ सडक यातायात बन्द रहेको थियो। घटनास्थलमा प्रहरी पुगेर यातायात सुचारू गरेको बताइएको छ। पश्चिम जिल्लामा 2 दिनभित्रमा 5वटा गाडी दुर्घटना भएको बताइएको छ भने अहिलेसम्म 5वटा गाडीमा 1 जनाको ज्यान गएको छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले खरसाङ विधानसभा आसनमा नरबुजी लामालाई उम्मेद्वार बनाएपछि गोर्खा जनमुक्ति मोर्चा विमल खेमा मिरिक महकुमा समिति युवा मोर्चाले स्वागत जनाउँदै नरबुजी लामालाई चुनावमा भारी भोटले जिताउने प्रतिबद्धता प्रकट गरेको छ। युवा मोर्चा मिरिक महकुमा अध्यक्ष विक्रान्त राई अनि सचिव कुशल खनालले नरबुजी लामा योग्य उम्मेद्वार रहेको बताउँदै सबैलाई नरबुजी लामाको पक्षमा मतदान गरिदिने अनुरोध गरेका छन्। द्वयले दार्जिलिङ विधानसभा आसनका उम्मेद्वार पिटी ओला अनि कालेबुङ विधानसभा आसनका आरबी भुजेललाई पनि बधाई एवं शुभकामना प्रकट गरेका छन्। पनि आएको थिए, तपाईहरुले यति भव्य स्वागत गर्नुभयो है। मैले हिजो पनि भने जुन तपाईहरुले स्वागत गर्नुभयो हामीले हाफ अफ द ब्याटल जितिसकेका छौँ र म एकदमै कन्फिडेन्ट छु है। एउटा उहाँले भन्नुभयो युथ पनि भयो, एउटा जोस पनि छ र एउटा भिजन छ र अबको जुन विगतका नेतृत्वले जे जस्तो गरे तर अब एउटा नयाँ एउटा मोडर्न वेमा एउटा नयाँ भिजन लिएर हामीले कसरी काम गर्नुपर्ने हो भन्ने चाहिँ अब चाहिँ पहिला चाहिँ गर्नुपर्छ है। र विशेष गरी मेरो सम्पूर्ण प्रतिनिधिगण, म नाम भनिराख्दिनँ, सोनादा पछ्याङ समष्टिको सम्पूर्ण पेरेन्ट बडी, युवा मोर्चा, नारी मोर्चा, भूतपूर्व सैनिक, विशेष गरी ट्रेड युनियन अनि खण्ड 1, 2, 3, 4हरू हुनुहुँदो रहेछ है। महकुमा समितिका प्रतिनिधिहरू है, मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। म हेर्नुहोस् तपाईँहरूले कतिले मलाई प्रायःले चिन्नुहुन्छ, कतिले चिन्नु हुँदैन। मैले तपाईँलाई मेरो आफ्नो अलिकति परिचय दिनु अघि उहाँ अमृत भाइले दिइहाल्नु हो है। र म 2007देखि नै अध्यक्ष महोदयलाई सहयोग गर्दै आएको हो है। हामी यहाँ भाइहरू कति 2017को त्यो भयानक आन्दोलनमा जेलमा पनि परेर हामी सँगै थियौँ। त्यसले गर्दा मेरो एउटा भाइहरूसँग एउटा छुट्टै आत्मीयता छ है। जेलको साथी र जेलको दुश्मनी चाहिँ एकदमै डरलाग्दो भन्दो रहेछ, तर मेरो जेलमा चाहिँ उहाँहरू चाहिँ एउटा साथी भएको छ र आज मेरो भाग्यले तपाईँहरू समक्ष आउनु पाएँ, यो अझै मेरो लागि ठुलो अभाग्य हो है। र मेरोमा त्यो नसोच्नुहोस् कि मेरोमा अनुभव छैन, राजनीति चेतना छैन। मैले 5 वर्ष एउटा कन्भेनरको हिसाबमा तकदा टिस्टा भ्यालीलाई चलाएको हो। त्यस पश्चात जब जिटिए एग्रिमेन्ट साइन भएर जिटिए भयो, त्यो पश्चात मैले अनकन्टेस्ट मेरो तकदा टिस्टा भ्याली जहाँ चाहिँ 19,000 भोटर्स छ त्यहाँबाट म अनकन्टेस्ट भएर आएको हो। नेसनल पिपल्स पार्टीले पनि कालेबुङ विधानसभा आसनको निम्ति आफ्नो उम्मेद्वार खडा गरेको छ। पेन्जु गम्फु भोटियालाई आज प्रार्थीको रूपमा एनपीपीका नेसनल सेक्रेटरी शशाङ्क गहतराजले तिनको नाम घोषणा गरेका हुन्। यहाँको चुनावी मेनिफेस्टोमा हामीले मेनिफेस्टो त रिलिज गरेको छैनौँ, सायद आजभोलि भित्रमा चाँडोभन्दा चाँडो रिलिज हुन्छ। त्यसमा अब नम्बर 1 पोइन्ट त मैले तपाईँहरूलाई भनिहालेँ, सेपरेसनको जो कुरा छ है। नम्बर 2 पोइन्ट हाम्रो भेरी इम्पोर्टेन्ट चाहिँ हामी नेसनल पिपल पार्टीले जब होमवर्क गर्यो, हाम्रो राष्ट्रिय अध्यक्ष कोर्नट सङ्घमा ज्यूको नेतृत्वमा जो यो पार्टीले यहाँको एउटा सोच विचार, यहाँको एउटा समस्याहरू जो हामीले यसलाई रिसर्च गर्दाखेरि हामीले के पायौँ भनेदेखिलाई नम्बर 1 कुरो हामीले सेपरेसन बाहेक जो यहाँको माग छ सेपरेसन भन्ने कुरो, त्यसको बाहेक हामीले पायौँ कि हामी चाहिँ एकदमै पोरली रिप्रेजेन्टेटेड रहेछौँ, चाहे बङ्गाल सरकारमा होस् चाहे भारत सरकारमा होस्। किनभने यो भूभागमा जो 10 लाख 12 लाख 14 लाख भन्दा माथिको पपुलेसन छ, 3टा एमएलए छ यो भूभागमा। रिप्रेजेन्टेसन अफ द पिपल जो हामी भन्छौँ 3वटा एमएलए छ। तपाईँहरूले अन्य स्टेटहरूमा हेर्नुभयो भने जहाँ 10 लाख 11 लाखको सङ्ख्या छ है, हाम्रै उत्तर पूर्व क्षेत्रमा पनि हेर्नुभयो भने कमसे कम 60वटा एमएलए। सिक्किमकै कुरा आज हामीले गर्नुभयो भने पनि सिक्किममा पनि 32वटा एमएलए है। उहाँहरूको जुन पपुलेसन हामीभन्दा कम्ती छ। हामी जियोग्राफिकली, हामी पपुलेसन वाइज हाम्रो यहाँ
जुन प्रकारको रिप्रेजेन्टेसन छ हामी एकदमै मार्जिनलाइज छौँ, हामी एकदमै छोडिएको छौँ यो देशमा हेर्नु हो भने। किनभनेदेखिलाई हामी आज जुन पपुलेसन छ, यहाँ जुन पपुलेसनको भोट ब्याङ्क छ, भोट छ, के अरू जग्गामा दिल्ली, कलकत्ता, मुम्बई या अरू अन्य सहरहरूमा हाम्रो भोट सेम छैन र हाम्रो भोट र उहाँहरूको भोटमा के भिन्नता छ अन्डर द कन्स्टिट्युसन अफ इन्डिया। आगामी विधानसभा चुनावको निम्ति आज खरसाङ विधानसभा समष्टिका निम्ति विनयपन्थी गोर्खा जनमुक्ति मोर्चाका प्रार्थी छिरिङ लामा दाहालले नोमिनेसन फाइल गरेका छन्। नोमिनेसनको अघि दिउँसो खरसाङको टुरिस्ट लजबाट आफ्ना समर्थकहरूको साथमा एउटा जुलुस पनि निकालिएको थियो। उक्त जुलुसले खरसाङ बजार परिक्रमा गरी वर्तमान रोड हुँदै मोटर स्ट्यान्डमा आएर त्यहाँबाट खरसाङ महकुमा शासक कार्यालय पुगेर दिउँसो 2:32 खरसाङकी प्रार्थी छिरिङ लामा दाहालले आफ्नो नोमिनेसन भरेकी छन्। उनले आफ्नो नोमिनेसन खरसाङ महकुमा शासक आइएएस अभिषेक चौरसियालाई सुम्पेकी छन्। आफ्नो नोमिनेसन पछि बाहिर आएर पत्रकारहरूसित कुराकानी गर्दै छिरिङ लामा दाहालले यसपालिको चुनावमा केवल नेताको मात्रै जित होइन तर जनताको पनि जित हुनुपर्छ भनी बताउँदै पहाडमा केवल नेताले मात्रै जितेको छ तर यसपालि नयाँ सोच र नयाँ विचार लिएर आफूहरू यसपालिको चुनावमा जनताको पनि जित हुनुपर्छ भनी चुनावमा उत्रेको बताएकी छन्। तिनले यसपालिको चुनावमा कुनै पनि पार्टीको प्रार्थीलाई प्रतिस्पर्धीको रूपमा नलिने बताउँदै पहाडमा सबै राजनैतिक पार्टीहरू राजनैतिक न्याय नपाएर बसेको पनि बताएकी छन्। उनले आफूहरूले कुनै चुनाव नजिते पनि पहाडमा धेरै कार्यहरू गरिरहेको र अब चुनाव जितेर झन् धेरै कार्य गर्ने जोस र जागर आउने पनि बताएकी छन्। त्यस्तै भनेको केही त होइन, अनुभव त अब त्यस्तो डरलाग्दो त केही छैन। हामी अलिकति पहाड डल्लै निरुत्साहित भएको महसुस गरिँदैछ अघि धेरै 2-4 वर्षदेखि र अब चुनावको यो त एउटा पद्धति मात्र हो तर पहाडमा आजको डेटमा हेर्दा दर्जनौं चुनाव खरसाङवासीले लडिसकेका छन्, देखिसकेका छन् अघि। तर त्यो प्रत्येक चुनावको जितपछि खालि नेता र एउटा दलको मात्र हितमा काम भएको र जित भएको महसुस गरेको छु मैले। र यसपालिको चुनाव चाहिँ कुनै एउटा दल र नेताको मात्र होइन, खरसाङवासीको जित हुनुपर्छ, यहाँको जातिको जित हुनुपर्छ, पहाडको जित हुनुपर्छ भनेर नयाँ परिवर्तनको नारा लिएर अनि थापाज्यू र विनय तामाङज्यूको नेतृत्वमा आज मैले यहाँ यस इलाकाबाट नोमिनेसन फाइल गरेको छु। हेर्नुहोस्, प्रतिस्पर्धा भन्दाखेरि मलाई के लाग्छ भने पहाडमा हामी सबै जुनसुकै पार्टी होस् हामी पिल्सिएर बसेको पोलिटिकल इन्जस्टिस भएको क्षेत्र हो यो पहाड। र अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीलाई जनताले जसलाई जिताएर लगे शासनमा बसे आजसम्म पोलिटिकल जस्टिस पहाडले पाउन सकेको छैन। जातिको उत्थान, यहाँ बेरोजगारहरूले युवा युवती भाइ बहिनीहरूले पलायन हुनु परिरहेको कथा व्यथा प्रत्येक घरमा छ। र त्यसैले गर्दा आजको चुनावमा म कसैलाई प्रतिस्पर्धाको रूपमा म लिँदिनँ, किनभने कोसँग कम्पिटिसन गर्ने हामी यहाँ प्रत्येक पार्टीको नै मान्छे यहाँ पीडित छौँ हामी। भन्नै पर्दाखेरि समस्त पहाडको जनता यो पहाडको भूमि नै न्याय पाउन नसकेको पीडित अवस्थामा छ भनेपछि हामी सबै एउटै ड्याङको छौँ। तर यति हो विल पावर है, हरेक पार्टीको नेताले पनि जस्टिस जनतालाई दिनु सकेको छैन, जातिलाई दिनु सकेको छैन, माटोलाई दिनु सकेको छैन, बेरोजगारलाई दिनु सकेको छैन, पट्टा दिनु सकेको छैन। एज पर एक्ट जुन चाहिँ पावर्स एन्ड फङ्सन्सहरू छ आज पहाडमा यत्रो 30-34 वर्षसम्म यहाँ उपयोग भएको छैन है। जनताको हितमा पावर्स एन्ड फङ्सन्स धरि पनि दिएको शक्तिहरू पनि जुन चाहिँ छ पावर छ त्यो पनि युटिलाइज भएको छैन। त्यो कारणले गर्दा कसैलाई हामी स्पर्धा भन्दिनँ, हामी एउटा कमिटेड छौँ कि पहाडमा शैक्षिक डेभलपमेन्ट हुनुपर्छ, यहाँको पर्जापट्टा हुनुपर्छ, यहाँको विकास भन्दा जोडा र नाली मात्र होइन मानसिक विकास पनि हुनुपर्छ, शैक्षिक विकास पनि हुनुपर्छ भनेर मोटामोटी 52वटा मुद्दा लिएर एजेन्डा लिएर म्यानिफेस्टोमा लिएर हामी आएको छौँ। र यहाँ कसैलाई कम्पिटिटर त म भन्दिनँ।
आज गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको चुनाव कार्यालयमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा मङ्पु लाब्दा समष्टिको चुनावी सभा समष्टि विद्यार्थी मोर्चा अध्यक्ष विश्वास राईको अध्यक्षतामा सम्पन्न भयो। सभालाई समष्टि युवा मोर्चा अध्यक्ष विवश थापा, भूतपूर्व समष्टि अध्यक्ष उर्गेन शेर्पा, समष्टि अध्यक्ष शरण राई, विद्यार्थी मोर्चा केन्द्रीय समिति अध्यक्ष अनमोल थापाले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा सबैजना विद्यार्थीको समाजलाई कस्तो दिशातिर लाने भन्ने आज सोच्नुपर्ने स्थिति रहेको बताउँदै राजनीतिक विषयमा पनि जानकारी लिनु जरुरी रहेको बताएका छन्। जुन पार्टीले तामाङ विकास बोर्डलाई फेरबदल गर्छ त्यही पार्टीलाई यसपालिको चुनावमा सघाउने टिवाईए खर्साङले आज खर्साङ सोनादा लगायत अन्य ठाउँका टिवाईएले खर्साङ गोर्खा जनपुस्तकालयमा एउटा सभाको आयोजना गरी बताएका छन्। सभामा धेरै लामो चर्चा परिचर्चा पछि पत्रकारहरूसित कुराकानी गर्दै खर्साङ महकुमा टिवाईए अध्यक्ष अजय लामा, सरोज बोमजन आदिले बोर्ड जुन प्रकारले यसपालिको चुनावमा सघाउने घोषणा गरेका छन् यसलाई मानिलिएको छैन। यदि घोषणा नै गर्ने थियो भने जनतालाई राखेर गरेको हुनुपर्ने बताएका छन्। र विशेष गरी आज हामीले प्रेस मिट गर्नुको कारण के छ भने बोर्डको तितो सत्य हामी मिडिया मार्फत सोसियल मिडिया मार्फत हामी बताउन चाहन्छौँ। र हुन त यो हाम्रो एउटा कम्युनिटीको कुरा हो, तर पनि एउटा गोर्खाको ठुलो बगैँचामा हाम्रो तामाङ समुदाय पनि एउटा तामाङ फुल भएर बाँचिरहेको छ। र हाम्रो तामाङ समुदायको पहाडमा एउटा छुट्टै इतिहास छ, किनकि एउटा घरमा घरको झमेला, घरको झगडा घरभित्र मिलाउन सकेन भने त्यस कुरालाई समाजमा ल्याउनु हामीलाई करै लाग्छ। र त्यसै कारण हामीले एउटा गोर्खा समाजलाई पनि यो हाम्रो जो गुनासो छ त्यो बताउन खोजेको हो। र विशेष गरी तामाङ विकास बोर्ड 2014मा सुश्री ममता ब्यानर्जीले मिरिकमा घोषणा गर्नुभएको हो। र त्यस बोर्ड गठन गर्नको निम्ति हाम्रो 70% तामाङहरूले त्यस कार्यक्रमलाई सफल बनाउनमा ठुलो योगदान पुर्याएको छ। र त्यसमा विशेष गरी हाम्रो गरिब निम्न स्तरका तामाङ समुदायहरूको ठुलो भूमिका छ हेर्नुहोस्। तर आज यहाँ 2-4 जना व्यक्तिहरूले पर्सनल बोर्ड पाएको जस्तो ट्रिटमेन्ट गरिरहेछ हेर्नुहोस्। 2017मा चाहिँ हेङ्लादिम 11वटा दिएको हो। 11वटा घर हेङ्लादिमको पनि 12,000 गरेर मात्रै पेमेन्ट भएको छ, अरू भएको छैन। त्यहाँदेखि पछि 16वटा घर पास भयो हेङ्लादिम, त्यसको एक पन्जी पनि दिएको छैन। र उहाँले भन्छ सप्लाईवालाले खाएको छ भनेर भन्छ, सप्लाईवालाले भन्छ बोर्डकोले लगिसकेको छ भन्छ। र मैले एकपल्ट चाहिँ तपाईँको मतिगढामा मिटिङ भएको थियो, होटेल के वर्षना होटेल भनेको थियो। र अब म चाहिँ केस गरिदिन्छु भनेर चेयरम्यान साहबलाई भन्नुभएको थियो। चेयरम्यान साहबले भन्नुभयो नगरिदिनु र मिलाइदिन्छु। आजैसम्म पर्खेँ र म धेरै पनि भन्नु चाहदिनँ। र यो चाहिँ म 26 तारिक शुक्रबारको दिन चाहिँ अब बेनिफिसियल कमिटीले केस गर्दैछ, जब सप्लाईवालाको नाममा केस गर्दैछ। यसमा चाहिँ म कसले खाएको छ त्यो भन्नु सक्दैन, त्यो माथि अब तहमा पुग्यो चाहिँ यो कानुनले नै अब त्यहाँ न्याय पाउँछ उहाँले, बेनिफिसियल कमिटीले। र उहाँको अब जुन चाहिँ सप्लाईवालाको नाममा चाहिँ 26 तारिक चाहिँ केस गरिँदैछ। र अलिकति तपाईँको भन्नुपर्दा चाहिँ अब मैले अब हेङ्लादिमको त भनिहालेँ। र बुद्धगयाको चाहिँ 2 वर्ष अगाडि चाहिँ लाँदै थियो बुद्धगया पोहोरको साल पनि पैसा उठायो। पैसा उठाउँदाखेरि चाहिँ के भन्यो, पैसा दियो लास्टमा चाहिँ के रहेछ भने त्यहाँ चाहिँ पछि त भन्छ रिम्बुर्चेले नल्याउनु, त्यहाँ पनि खै पैसा नै यस्तो खालके अलिकति हिनाबिना भएको जस्तो भएको रहेछ। र त्यही कारणले चाहिँ अब रिम्बुर्चे नल्याउनु भनेको रहेछ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। माउन्ट कनिफर स्वीट्स एन्ड स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयोग दर ₹399 देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना माउन्ट कनिफर स्वीट्स एन्ड स्पा, 5 डाक्टर SM दास रोड, अपोजिट रिङ मल, दार्जिलिङ। Wallpapers done?
अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाई टेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, ARMS Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति नारी मोर्चा विनय खेमा सुके मानेभन्ज्याङ समष्टिको चुनावी सभा समष्टि समन्वयक समिति अध्यक्ष उदय दिवानको अध्यक्षतामा सम्पन्न भयो। नारी मोर्चा समष्टि सभानेत्री अञ्जना डुक्पा तथा अन्य नेतृत्वहरूको उपस्थितिमा मानेभन्ज्याङ ब्लक कमिटीलाई लिएर सम्पन्न गरिएको सभामा बोल्दै वक्ताहरूले यस पटकको विधानसभा चुनावमा दार्जिलिङ विधानसभा क्षेत्रका प्रार्थी केशवराज पोखरेलको जित सुनिश्चित गर्न दिलोज्यानले लागि परेको बताए। डिआई फन्ड वनबस्ती लगायतका समस्या समाधानमा नयाँ सोच र नयाँ विचारका धनी गोर्खा जनमुक्ति मोर्चा नेतृत्वको पहल स्वागत योग्य रहेको कुरा उठान गर्दै उनीहरूले शिक्षा तथा बेरोजगार समस्या समाधानको निम्ति पनि विनयपन्थी प्रार्थी केशवराज पोखरेललाई भारी मतले विजयी बनाउन आवश्यक रहेको बताए। युवाबाट छ है योपालि र एकदमै हामी नारी मोर्चाले आशा चाहिँ खुसी छौँ है। अब आउने दिनहरूमा जुन चाहिँ यो भोट हुँदैछ त्यसमा चाहिँ हामी पहिला गोर्खाल्यान्डमा खटेको भन्दै बेसी अहिले खट्दैछौँ हामीले भोटको लागि र उहाँलाई चाहिँ हामी एकदमै जिताएर नै जानेछौँ। तर बादमा जितेर चाहिँ उहाँले यसो हामी नारी मोर्चालाई पनि केही गरिदिनुहुन्छ कि भन्ने आशा चाहिँ छ र हामीसँग भोट चाहिँ एकदमै जिताउनु। विशेष गरी चाहिँ चुनावी सभा पनि हो र आज हामीले सुकेमा निर्मित समष्टि यहाँ मानेभन्ज्याङको दिदीबहिनीलाई लिएर एउटा ब्लक कमिटी गऱ्यौँ र त्यो ब्लक कमिटीमा चाहिँ हाम्रो दिदीबहिनीहरू एकदम योपालिको हाम्रो युवा नेता भाइ केशवराज पोखरेललाई चाहिँ हातमा हात साथमा साथ दिएर उहाँहरूले चाहिँ विजय गराउँछु भन्ने हाम्रो यहाँको सबैजनाको दिदीबहिनीको भनाइ छ र योपालिको हामी एकदमै नारीहरू चाहिँ एकबद्ध भएर टाउन कमिटी समष्टि कमिटी सबै मिलेर चाहिँ उहाँहरूलाई हामीले विजय नै गराउँछौँ भन्ने हाम्रो योपालिको चाहिँ हामीले जसलाई जिताउनुको महत्त्व चाहिँ के छ भनेदेखि हामीलाई क्षेत्रीय पार्टीसँग एकदमै राम्रो छ। हाम्रो अहिले नयाँ सोच नयाँ विचार विनय खेमा जुट है एकदमै राम्रो छ। उहाँहरूको सोच उहाँहरूको सबै कुरो एकदमै राम्रो लाग्छ हामीलाई। यसरी नै हामीले उहाँहरूलाई साथमा साथ दिने हामीले कम्बर कसेका छौँ। एक त हामी नारी मोर्चा हौँ, हामी नारी मोर्चा एकदमै स्वाभिमानी हुन्छौँ र हामी नारी मोर्चाले उहाँहरूलाई एकदमै बहुमत भोटले विजय गराउने हामीले आशा साचेको छौँ, साँच्चै गर्छौँ पनि। साथै हामीलाई यो क्षेत्रीय पार्टी हामीले गर्नुपर्छ किनकि हाम्रो नानीहरू लाइन छ, हाम्रो नानीहरू बाहिर गएर काम गर्दैछ। उनीहरूलाई ल्याएर हामीले हाम्रै जग्गामा जतिसक्दो उनीहरूलाई एउटा रोजगारको अवसर दिने आवश्यकता परेको छ। साथै हाम्रो बेरोजगारीसँगै हाम्रो फरेस्ट भिलेज डिआई फन्ड भिलेजदेखिको लिएर धेरै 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 समस्याको समाधान नयाँ सोच नयाँ विचार अनि थापाज्यू र हाम्रो विनय तामाङज्यूले गरिदिनु हुँदैछ। यसै कारण हामीले यो पार्टीलाई हामी सहृदय स्वीकार गरेर यो पार्टीको एमएलए इलेक्सनमा हामी बहुमत भोटले। केही अघि दार्जिलिङ मोटर स्ट्यान्डमा एकजना युवक चोर्नु आएको भन्दै जारी गरिएको भिडियो झुटो रहेको बताउँदै यस्ता झुटो भिडियो भाइरल गरेर बदनाम गराउनेहरूलाई साइबर क्राइम अन्तर्गत केस दर्ता गरेर कारबाही गर्नुपर्ने माग गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले गरेको छ। उक्त घटनामाथि प्रतिक्रिया दिँदै गोरमुमो जनचेतना सङ्घर्ष समिति अध्यक्ष मन्जिला तामाङले जुन युवकको भिडियो भाइरल गरिएको थियो उनको नाम कुशल राई हो र उनी धोत्रे निवासी हुन्। उनी एकजना फुटबलर पनि हुन् अनि उनी बिजुलीको वायरिङको काम गर्छन्। उक्त दिन कुशल राई डालीमा वायरिङ गर्न जानु हतारमा थिए, त्यसैले हतारमा डालीको गाडीमा चढ्दा भिडको कारण केटीहरूसित ठेलाठेल हुँदा केटीहरूले पर्स चोर्नु आएको भनी कसैले तिनको भिडियो खिचेर भाइरल गरेको बताउँदै उक्त घटनाको विरोध जनाएकी छन्। तिनले यसरी झुटो भिडियो भाइरल गर्दा कसैको सम्मानमा घात पुग्न जाने पनि थप बताएकी छन्। खास चाहिँ अब एउटा लेडी चाहिँ अगाडि रहेछ होइन, म चाहिँ ब्यागमा थिएँ। अब त्यो दिन चाहिँ के भएको थियो भने चाहिँ म चाहिँ अब गाडीमा चढ्दाखेरि सेकेन्ड सिटमा जाँदाखेरि सेकेन्ड सिटमा भरिहाल्यो मान्छे। अब यहाँको दार्जिलिङको मान्छेहरूलाई सबलाई थाहै नै छ अब जिजिएम स्ट्यान्डमा दार्जिलिङ यो डाली स्ट्यान्डमा कस्तो हुन्छ थाहै नै छ, भिड कति हुन्छ। अहिले पहिला त लाइन सिस्टम थियो, पहिला त्यो हामीले पनि त्यहाँ लाइन बनाउनुपर्छ पहिला भनेकै हो। त्यहाँदेखि हामी त्यो लाइन छैन अहिले, त्यहाँ लाइन नहुँदा चाहिँ पुरा ग्याजाङ भिड आउनु साथै गाडी चढ्यो। सबलाई थाहै नै छ दार्जिलिङकोलाई होइन। अब त्यो म हतारमा थिएँ त्यो दिन जाँदाखेरि चाहिँ अब म सेकेन्ड सिटमा जाँदाखेरि भरिहालेको थिएँ। म ब्यागमा आउँदाखेरि चाहिँ केटीहरू अगाडि, म पनि अब सिट त्यहाँ छिर्नु पर्दाखेरि चाहिँ अगाडि मैले केटीहरूलाई चाहिँ टर्न दिँदाखेरि म एकछिन पनि त्यहाँ तपाईँले भिडियोमा पनि देख्नुभयो होला, म एकछिन उभिएको पनि छु त्यहाँ, उभिएर बसेको पनि छ। गाडी पर्खेँ एकछिन, त नआउँदाखेरि चाहिँ म चाहिँ गाडी नआउँदा चाहिँ एकछिन पर्खिन्छु भनेर चाहिँ एकछिन पर्खिएको थिएँ। त्यहाँ चाहिँ म चाहिँ त्यहाँ गर्न सकिनँ, त्यहाँ चाहिँ हिँडेर जानु पऱ्यो भनेर चाहिँ म त्यसो गरेको। भाइले फर्स्ट फेसबुकमा यो भिडियो देख्नुभयो, तपाईँको गोलो मार्क गरेर त्यो एरोले तपाईँलाई
फलो गर्दै थियो त्यो भिडियोमा। हजुर। अनि त्यो भिडियो कसले पोस्ट गरेको भनेर तपाईँले खोज्ने कोसिस गर्नु भने त्यो त मैले खोज्ने कोही मलाई जस्ट घरबाट चाहिँ अब इन्फर्म दियो होइन यस्तो यस्तो रहेछ तँ आउनुपर्छ भन्यो होइन। अब म घरमा त्यहाँ उता पनि झटाझट हुनु सकेन, ढिलो भयो होइन। अब त्यो भएर चाहिँ म पनि अर्जेन्ट आउनै पर्ने, मलाई पनि डर भयो होइन। त्यो भएर चाहिँ उनीहरूले भयो यहाँ त उयो भएको अन्त भन्यो। त्यहाँदेखि चाहिँ मैले द्याट मिन्स तपाईँले भन्न चाहेको जुन त्यो भिडियो छ तपाईँको फेक तपाईँलाई चाहिँ भाइरल गर्यो तपाईँलाई बदनाम गर्नुको लागि। हजुर। भने तपाईँ त्यस्तो खालको कोही चिन्नु म त के चिन्दिनँ नि, मलाई त केही पनि थाहा पनि थिएन नि, थाहा पनि थिएन। अब घरबाट त मलाई पहिल्यै नै उयो गरिहालेको थियो। अब गाउँमा पनि मलाई त्यस्तो अब भाइरल भएपछि चाहिँ अब कस्तो चाहिँ हुन्छ मान्छेलाई, नगरेको चिज त मलाई पनि थाहा छ। म पनि अब बसेर नै कुछ गर्छु मैले पनि सोचेको थिएँ, तर घरबाट पुरै मलाई त टर्चर दिँदाखेरि चाहिँ मैले त भिडियो चाहिँ हेरेको थिएँ। अस्ति अस्तिको महिना होइन यस्तै 20-22 दिन भयो त्यो, त्यति बेला चाहिँ एउटा भाइरल भएको थियो कि डाली स्ट्यान्डमा चाहिँ एकजना केटा चाहिँ यसरी मतलब लेडिजहरूको मतलब पर्सहरूलाई मार्नुको लागि, पैसा चोर्नुको लागि यस्तो प्रकारले यहाँनिर आउँदैछ होसियार भनेर चाहिँ एउटा भिडियो चाहिँ रिलिज गरेको थियो हो। तर एक्चुअलीमा हो भनेदेखि चाहिँ उहाँ भाइ भाइ हुनुहुन्छ होइन। उसको नाम चाहिँ कुशल राई हो। उहाँ चाहिँ धोत्रिया टी स्टेटमा बस्नुहुन्छ अनि बाउको नाम चाहिँ अनिल राई, आमा चाहिँ गीता राई हुनुहुन्छ होइन। तर एक्चुअलमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो भाइ चाहिँ एकदम सिधा साधा ऊ त एउटा फुटबलर पनि हो होइन, गाउँमा एउटा सोसियल एक्टिभिटिज भएको केटा। तर उहाँले चाहिँ अब अहिले केटाहरू होइन यताउति केही कामहरू गर्छ, इलेक्ट्रिकको यस्तो वायरिङहरू गर्ने काम गर्दो रहेछ। त्यति बेला चाहिँ उहाँलाई चाहिँ डालीमा एउटा वायरिङको लागि जानुको लागि हतार हुँदाखेरि चाहिँ भाइ चाहिँ डाली स्ट्यान्डमा गएर गाडी चढ्नु खोज्दाखेरि चाहिँ त्यहाँ लेडिजहरू हुँदाखेरि चाहिँ अलिकति लेडिजलाई बाटो छोड्दाखेरि फेरि पछाडि पनि चढ्नु जाँदाखेरि चाहिँ पछाडि पनि लेडिजहरूलाई यसरी बाटो छोड्दाखेरि चाहिँ अब यस्तो हुँदाखेरि चाहिँ भाइ चाहिँ मतलब यसरी लेडिजहरूको पर्स मार्नुको लागि आयो भन्ने किसिमको जसले यस्तो किसिमको फेक उयस गरेको छ होइन। त्यो चाहिँ एकदमै त्यसको लागि चाहिँ हामी एकदमै यसको गर्छौँ, विरोध गर्छौँ। र जोसुकैले चाहिँ यस्तो प्रकारले कुनै रेस्टुरेन्टमा बसेर या कुनै ठाउँमा बसेर त्यो प्रकारले भिडियो भाइरल गर्दाखेरि चाहिँ कसैको आत्मसम्मानमा चाहिँ घात पुग्नु जान्छ र भोलिदेखिको कसैले पनि त्यस्तो किसिमको कामहरू चाहिँ नगरिदियोस्। र म चाहिँ के भन्नु चाहन्छु भने जसले चाहिँ यो प्रकारले एउटा इनोसेन्ट केटालाई यसरी बदनाम गर्ने कोसिस गरेको छ त्यो दिनदेखिको यो भाइ आमाले त्यो चाल पाइसकेपछि यो भाइलाई पिट्दाखेरि आमाले पिट्नु पर्छ, त्यो दिनदेखि यो भाइ घर छोडेर गएको डरले। अस्ति भर्खरै मात्र आएको 2 दिन भयो यहाँनिर हो। यो भाइले सुसाइड गरेको भए केही गरेको भए यसको जिम्मेवारी चाहिँ को लिन्थ्यो। र म के भन्नु चाहन्छु भने जसले पनि यस्तो किसिमको फेक एलिगेसनहरू लगाउँदैछ, त्यसरी भिडियोहरू खिचेर दुनियाँभरको बदनामहरू गराउँदैछ, यसलाई चाहिँ साइबर क्राइम केस गर्नुपर्छ। र म चाहिँ त्यही भन्नु चाहन्छु है, सम्बन्धित अब कति विभागहरूले चाहिँ यसलाई चाहिँ एकदमै भित्रीसँगले यसलाई चाहिँ खोजी निन्दा गरिदियोस् र जसले यस्तो किसिमको बदनाम गरेको छ त्यसलाई कुनै न कुनै कारवाही गरिदियोस् भनेर चाहिँ आज हामी यहाँनिर आएको छौँ। खरसाङ बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसन केन्द्रीय समितिको सभा आज सम्पन्न भयो। सभामा विशेष गरी यसपालिको विधानसभा चुनाव विषयमा चर्चा परिचर्चा गरियो। सभामा सर्वसहमतिद्वारा निर्णय लिएपछि यसपालिको चुनावमा नयाँ सोच र नयाँ विचारलाई समर्थन गर्ने भनी बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनका केन्द्रीय समिति अध्यक्ष वीरेन्द्र लामाले जानकारी गराएका छन्। विशेष हामीले आज यहाँ प्रेस मिटमा अब तपाईहरुलाई प्रेस भेलामा बोलाउनुको मूल उद्देश्य चाहिँ के हो भने हामीले यो संगठन गरेको धेरै 2-3 वर्ष भइसक्यो र अब हामीले संगठन यो हुनु त हामीले स्टार्ट गरेर अब यो कामहरू धेरै गरिराखेका छौँ। अब जस्तै हामीले सोसल कामहरू गरेका छौँ है, यो संगठनबाट जति पनि हामीले गर्नुपर्ने कामहरू अब ग्रासरुटमा हामीले गरिराखेका छौँ। अब जस्तै गभर्मेन्टबाट दिनुपर्ने माइनोरिटीको सहुलियतहरूलाई पनि हामीले पुर्याइराखेका छौँ। र आजको दिनमा आएर यो चुनावी माहौलमा अब तपाईँहरूलाई बोलाउनुको कारण चाहिँ जुन चाहिँ आउने विधानसभा, यो विधानसभा चुनावमा अब के गर्नुपर्ने भन्ने एउटा हाम्रो सेन्ट्रल कमिटीको मिटिङ बसेर यो कुरो तय गरियो। र यो विधानसभा चुनावमा चाहिँ हाम्रो बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनले चाहिँ नयाँ सोच नयाँ विचारलाई नै सघाउने एउटा जमर्को बसेर आज तपाईँहरूलाई एउटा प्रेस मिटमा हामीले बोलाएको। र यसमा हामी अब सम्पूर्ण अब बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनका शाखा प्रशाखाबाट है जति पनि साथीभाइहरू आएको छ उहाँहरूको सर्वसम्मतिले नै यो कुरो गरिएको र कसैको करकापमा पनि होइन। यो फेरि यहाँ अब धेरै साथीहरूले अब अप्ठ्यारो बुझ्ला है, त्यो कसैलाई करकापमा गरेर ल्याएर गरेको पनि होइन। र हाम्रो यो आफ्नो सर्वसमितिको यो सभामा पारित भएर
चाहिँ हामीले के अरे योपालिको विधानसभामा चाहिँ हामीले नयाँ सोच नयाँ विचारलाई हामीले सघाउने एउटा जमतमा बसेर र आजको यो हामीले प्रेस भेला राखेको र दार्जिलिङको चौरस्ता स्थित खुल्ला रङ्गमञ्च परिसरमा विश्व क्षयरोग दिवस पालन गरियो। जिल्ला क्षयरोग अधिकारी डाक्टर देवजनी बसुमन्दी लगायत खण्ड स्वास्थ्य अधिकारीहरू उपस्थित रहेको कार्यक्रम बीच जनचेतनामूलक नाटक प्रस्तुत गर्नुको साथै शहरी क्षेत्रका विभिन्न शैक्षिक संस्थानका विद्यार्थीहरू बीच हाजिरी जवाब प्रतियोगिता पनि सम्पन्न भयो। यस अवसरमा क्षयरोग मुक्त समाज निर्माण गर्न सबै एकमुष्ट भई लडाईँ गर्नुपर्ने अधिकृत पक्षबाट आह्वान गरियो भने अर्कोतिर क्षयरोगीहरूलाई पौष्टिक खाद्य पदार्थको प्याकेज वितरण गरियो। आज 24 मार्च यो वर्ल्ड टीबी डे छ। यो विश्व क्षयरोग दिवस, इस दिवस में हम लोगों ने ये प्रोग्राम किया टू सेलिब्रेट द वर्ल्ड टीबी डे। के थियो कार्यक्रमहरू जस्तै स्टुडेन्टहरू इसमें स्पीच छ ये गेस्ट लोगों को गेस्ट को। हाँ, उसके बाद क्या हुआ कि एक ड्रामा हुआ टू जनरेट अवेयरनेस एंड उसके बाद एक क्विज था और क्विज के बाद हम लोगों ने जो टीबी सर्वाइव किया और जो ऑन ट्रीटमेंट है उन लोगों को थोड़ा न्यूट्रिशनल पैकेट्स भी दिया और वन पेशेंट शेयर्ड हर एक्सपीरियंस। एक्चुअली वी हैव टू फाइट टुगेदर to end the tuberculosis, okay? And for this, all the facilities, all the treatments are available at free of cost in the government hospitals. For cough, for fever, like this, for weight loss, for this. First, this is our message to the community, we first go to the hospital. गत वर्ष विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को मामिला अहिले सामान्य भइसकेको थियो भने आज पुनः 3वटा नयाँ कोभिड-19 को मामिला अघि आएको छ। समरनगरमा एउटा, चम्पासरी सिलगढीमा एउटा अनि भोलानाथपाडा रायगञ्जमा एउटा गरी 3वटा कोभिड-19 को मामिला अघि आएको बताइएको छ। गत वर्ष पनि सक्रिय रूपमा सेनिटाइजेसन गरेको हेल्प सोसाइटी फाराबारीले यसपालि वर्ष 2021 को पहिलो सेनिटाइजेसन कार्यक्रम गरेको छ। आज समरनगर अनि भोलानाथपाडामा उनीहरूले सेनिटाइजेसन गरेका छन्। उक्त विषयमा हेल्प सोसाइटी फाराबारीका सभापतिले विस्तृत जानकारी गराएका छन्। ব্লক অফিস থেকে খবর পেলাম 3টা পজিটিভ ধরা গেছে। একটা সমরনগর, ওখানে স্যানিটাইজ করা হলো, আর একটা রাজগঞ্জ ব্লকের আন্ডারে ভোলাপাড়া না জায়গাটার নাম, ভোলাপাড়া দুটো ছিল, ওটা স্যানিটাইজ করে দেওয়া হলো। 2020-এও প্রথম থেকে আমরা স্যানিটাইজ শুরু করেছিলাম, ভাবছিলাম যে আর হয়তো স্যানিটাইজার জীবনে আর দরকার পড়বে না, কিন্তু আর থাকা গেল না। এই বছরও দরকার পড়েছে, সর্বপ্রথম আমরাই নেমেছি মানুষের দরকারের জন্য। তবে জনগণকে এটা আগ্রহ করব যে মাস্ক পরুন, এখন অনেক হয়েছে মাস্ক ছাড়া ঘোরাফেরা, মাস্ক পরুন, ডিস্টেন্স রাখুন, বারবার হাত ধোন, ঠিক আছে? আমরা আপনাদের সাথে আছি, কিন্তু আপনাদেরকে সতর্ক হতে হবে। আজ থাকে আমরা যেন সবাই মাস্ক পরে থাকি, এটাই জনগণকে জানাতে হবে। मिरिक महकुमाको मिरिक खण्ड स्वास्थ्य केन्द्र अनि थर्बु चिया बगानमा विश्व टिबी दिवस पालन गरिएको जानकारी प्राप्त भएको छ। देश लगायत विश्वलाई नै क्षयरोग मुक्त बनाउने उद्देश्य राखेर पालन गरिएको क्षयरोग दिवसको अवसरमा स्वास्थ्य विभागीय कर्मचारीहरूले थर्बु चिया बगानका कर्मचारी एवं चिया श्रमिकहरूलाई क्षयरोग बारेमा विस्तृत रूपमा जानकारी प्रदान गरे। अर्कोतिर खण्ड स्वास्थ्य केन्द्रमा पनि स्वास्थ्य कर्मचारीहरूले स्थानीय नागरिकहरूलाई सचेत गराए। सुके पोखरेबुङ क्षेत्रको सरकारी तथा गैर सरकारी शैक्षिक संस्थानमा 9औंदेखि 12औं कक्षासम्म अध्यापन सुरु गरिएको छ। 5औंदेखि 8औं कक्षासम्म अनलाइन क्लास भइरहेको बताइएको छ। यसै सन्दर्भमा सुकेपोखरी उच्चतर माध्यमिक विद्यालयमा कोभिड-19 को प्रोटोकल के कस्तो रूपमा अपनाएर 9औंदेखि 12औं कक्षासम्मका विद्यार्थीहरूलाई शिक्षा दिने काम भइरहेको छ। यस बारेमा प्रधान अध्यापक बसन्त गुरुङले यसरी जानकारी गराएका छन्। विशेष गरेर हाम्रो विद्यालय सरकारको निर्देश अनुसार हामीले 9 तारिखदेखि नै, फरवरी 9 तारिखदेखि हामीले खोलिसकेको छौँ। 9 र 10 मा चाहिँ गार्जियन्स मिटिङ थियो। यही पेन्डेमिक को रुल्सहरू कतिवटा कसरी अपनाउनु पर्ने, विद्यार्थीहरूले स्कुल खोलेपछि कसरी स्कुल लगाउनु पर्ने, अनि उनीहरूले यो स्कुलमा कुन किसिमले आउनु पर्ने, ती कुराहरू विद्यार्थीका
गार्जेन्सहरूलाई बताउनु थियो। अनि त्यही हिसाबले हामीले उहाँहरूलाई बताएपछि चाहिँ विशेष गरेर हामीले 15 तारिकदेखि स्कुल यसरी सुरु गरेको छौँ र स्कुलमा मोटामोटी विद्यार्थीहरूको अहिले जुन चाहिँ सङ्ख्या छ त्यो मतलब सन्तोषजनक नै छ। जतिजना विद्यार्थी हुनुपर्ने त्यसमा केही प्रतिशत विद्यार्थीहरू चाहिँ आउन सकिरहेका छैन र त्यसबाहेक अरू विशेष गरेर अधिकांश विद्यार्थीहरू चाहिँ आजभोलि स्कुल आइरहेका छन् र स्कुल आउँदाखेरि हामीले विशेष जुन चाहिँ पेन्डेमिकमा मतलब कोभिड-19बाट कसरी जोगिनुपर्ने त्यो जम्मै प्रोटोकलहरू स्कुलले चाहिँ सकेसम्म हाम्रो क्षमताभित्र जति सक्छौँ त्यो हामीले गर्ने प्रयास गरिरहेका छौँ र यसको निम्ति विशेष सरगुरुआमाहरू सबै सचेत छन् र उहाँहरूलाई पनि यसबारे जानकारी छ। अनि सबै प्रत्येक बिहान विद्यार्थीहरूलाई कम्पलसरीली मास्क एउटा लाउनै पर्ने एउटा बाध्यता छ, मतलब लाउनै पर्छ। अनि स्कुलमा क्लासमा पनि हामीले उहाँहरूलाई विद्यार्थीलाई एउटा डिस्टेन्स गरेर राखिरहेका छौँ ताकि एकजनाबाट अरू विद्यार्थीहरूलाई कुनै पनि प्रकारको रोगहरू यसरी सर्न नसकोस्। अनि सेनिटाइजेसन विशेष गरेर स्कुललाई पनि हामीले नियमित रूपले विशेष गरेर एक दिन नसक्यो भने एक दिनमा पनि हामीले गर्ने कोसिस गरिरहेको छौँ स्कुल समग्र स्कुललाई। तर कोही बेला त्यति नभ्याउँदाखेरि हामीले 2 दिनको अन्तरालमा अथवा 3 दिनको अन्तरालमा समग्र स्कुलको परिसरहरूलाई पनि सेनिटाइज गर्दैछौँ। अनि विद्यार्थीहरूलाई विशेष गरेर भित्र आउँदाखेरि गेटदेखि भित्र आउँदाखेरि चाहिँ विशेष हामी सतर्कता अपनाउने एउटा प्रयास छ। मुण्डकोठी ग्राम संरक्षण समितिको तत्वाधानमा साथै जोरबङ्लो सुकिया पोखरी खण्डका स्वास्थ्य डाक्टर बुद्धदेव विश्वास एवं डाक्टर आरुद्ध विश्वास लगायत स्वास्थ्य कर्मीहरूको संयुक्त सहभागितामा सम्पन्न स्वास्थ्य शिविर एवं लगभग 250 कोभिडको भ्याक्सिन लगाइएको छ। मुण्डाकोठी प्राथमिक पाठशालामा 60 वर्षदेखि माथिका एवं 45 देखि 59 वर्षसम्मका जसलाई डायबिटिज र बीपीका बिरामीहरू छन् उनीहरूलाई कोभिडको भ्याक्सिन लगाइयो, जसमा मुण्डाकोठी लगायत नजिकका गाउँहरूबाट मानिसहरूले निशुल्क स्वास्थ्य जाँच पनि गराए भने औषधि पनि प्रदान गरियो। उक्त शिविरमा समाजका विनोद राई, कृतन सेन्चुरी, प्रबुधन देवान, शेखर राई, महेश सेवा, प्रमोद लिम्बू, सङ्गीता छेत्री, नूतन राई लगायत अन्य बुद्धिजीवीहरू उपस्थित रहेका थिए। हाम्रो आज यो जुन चाहिँ मुण्डाकोठी खेल मैदानमा यो आज कोभिडको भ्याक्सिनेसन को काम सञ्चालन भयो। साथसाथै हाम्रो यहाँनिर हामीले अस्तिदेखि पहल गरेको अनुसार पनि यहाँ डाक्टरहरू आइदिनु भयो। यहाँ हाम्रो गाउँका बिरामीहरूलाई जाँच गर्नुभयो र उहाँहरूलाई दबाई पनि वितरण गर्नुभयो र उहाँहरूलाई मुण्डाकोठी संरक्षण समितिको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भ्याक्सिनेसन कोभिडको भ्याक्सिनेसनको कार्यक्रम भयो। लगभग 250 भन्दा ज्यादा मानिसहरूले यो आज भ्याक्सिनेसनको लाभ उठाउन पाए। यसमा हामी धेरै स्वास्थ्य विभागलाई हामी धेरै मुण्डाकोठी म पनि एउटा यो मुण्डाकोठी संरक्षण समितिको जोइन्ट सेक्रेटरीको नाताले है म यहाँ मुण्डाको जति पनि आज भ्याक्सिनेसन गर्नु आउनुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि जो स्वास्थ्य केन्द्र सुकिया खण्डका स्वास्थ्य केन्द्रबाट पनि अब हाम्रो आज डाक्टरहरू बिओएमएचहरू हामीसँग आएर यहाँनिर हामीलाई सहायता गरिदिनु भयो। साथै मुण्डाकोठी यहाँको स्वास्थ्य केन्द्र मुण्डा उपस्वास्थ्य केन्द्र है को अब एनएमहरू भयो, आशाहरू भयो र आइसिडिएसका जति पनि हामीसँग आज लागि परेर हाम्रो यो आजको कार्यक्रमलाई सफलीभूत पारिदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। र कुरा के भन्दाखेरि आज हामीले यो गर्नु खोजेको कारण है यो आज मुण्डाकोठीमा यो भ्याक्सिनेसनको काम गर्नु खोजेको कारण कुनै पनि राजनैतिक एउटा हामीले कुनै पकड बनाउनु खोजेको पनि होइन र यसमा हामीले राजनीति कतै पनि हालेको छैनौँ। यो केवल एउटा यहाँको जुन चाहिँ एउटा सामाजिक विचारधारामा है सामाजिक हाम्रो जुन चाहिँ एउटा हामीले सोसियल वर्करको रूपमा हामीले काम गरिरहेको छौँ। हामीलाई पनि लागेको थियो हाम्रो कमान बस्तीमाबाट कतिजना अब यहीँ सुनरमा जानु पनि सक्दैन, कतिजनाकोमा भाडा हुँदैन, कतिजनाकोमा के हुँदैन है भनेको टाइममा
एउटा भनेको जस्तो कुनै पनि सरसामग्रीहरू हामी कमान बस्तीमा एभाइलेबल हुँदैन। त्यो कारणले गर्दाखेरि आज हामीले यहाँनिर यो भ्याक्सिनेसन गरेर हाम्रो कमानमा बसोबासो गर्ने हाम्रो बुजुर्ग व्यक्तित्वहरू जति पनि हुनुहुन्छ वयोवृद्धहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि केही न केही उपभोग गरोस्। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।